Everest garden vegetables in Sunrise Hotel. They have Sunrise Garden Lodge. कहाँ लाँदै हो दाइ? कहाँ लाँदै? सोलो? Small yachts. ल दाजु फेरि भेटौँ ल हजुर नाम्चे ए दाइ हजुरको दौडाइको कुरो नगर्नु न हाम्रो कछुवा तालको कुरो गर्नु ल बिस्तारै जानु है त So our first glimpse of the mountain today is on that side. Thamseku. Video. के भन्नुभयो हजुरले एउटालाई लिएर हिँड्नुहुन्छ त
Hello though. Okay, up here there is Namche, so I just told them there is Namche up there. But त्यहाँ नि यिनीहरूले त्यो Namche हो 3440 meters मात्रै तर त्यो नाम्चेको लोअर बेस हो त्यो भन्दा माथि जान्छौँ किनकि हाम्रो होटल अझै माथि छ हामी चाहिँ अहिले मन्जो आइसक्यौँ अब Sagarmatha National Park. Sagarmatha National Base Camp. Sagarmatha, 50% cover भयो Sagarmatha National Park वा Sagarmatha राष्ट्रिय निकुञ्ज प्रवेशद्वारमा छौँ हामी Yes. अब जाँदैछौँ Sagarmatha National Park को बाटो That's Himalayas for you. जाम हिँड कालो बिस्तारै बिस्तारै जाम जाम नाम्चेको डबल ब्रिज बाटो छैन बाटो किन नहुने हो यहाँ सिधै बाटो छ अहिले यो उकालो त घट
है जाम Kalu, how are you? यता बादल हिँडेछ यता बादलहरू हिँडेछन् बादल से